Today we'll be talking about Nepal Bharat Maitri Hospital, which was established in the year 2068 BS with the vision of providing excellent healthcare at an affordable price. In today's episode, we'll be talking about the facilities, controversies, and management of the hospitals in Nepal. So, ladies and gentlemen, let's welcome acting director of Nepal Bharat Maitri Hospital, Dr. Bikas Raunia.

एउटा तराईको मान्छे जन्मिएको तराईमा अब हाम्रो तराईमा एउटा सानो गाउँ छ सा गाउँ गौतवट जिल्ला डिस्ट्रिक्टको गाउँ भन्ने ठाउँमा छौँ त्यहाँ चाहिँ अब के छ भने अब त्यहाँ गाउँमा चाहिँ डाक्टर भन्ने धेरै नै लाग्थ्यो एकदमै त्यहाँ भनेको चाहिँ ल्याक भएपछि अनि बाबाआमाको पनि इच्छा भनेको डाक्टरै पढ्ने भन्ने अनि हामीलाई चाहिँ पढ्ने सुविधाहरू पनि खासै त्यहाँ थिएन एउटा सरकारी स्कुलमा पढ्नु पर्ने आफैले बस्दा बोकेर जाने त्यहाँ भनेको बोरामा बसेर पढ्नु पर्थ्यो हामीले त्यस्तो दुःख गरेर चाहिँ त्यहाँबाट पढियो पढेर पनि आफ्नो अध्ययनहरू चाहिँ अगाडि बढाउँदै गइयो जसको कारणले गर्दाखेरि आज म डाक्टर पनि भएको छु आफूमा गर्व पनि गर्छु डाक्टर भएको हुनाले तर सबै कुरो हेर्दाखेरि अब डाक्टर पेसा पनि एउटा आफैमा गरिमाको पनि विषय हो र जुन अहिलेको पेन्डामिकमा सबै जनताले पनि थाहा पाउनुभयो डाक्टर भनेको कति इम्पोर्टेन्स रहेछ हजुर जुन हामीले सेकेन्ड गड अफ द डक्टर त भनेकै छ तर त्यसको इम्पोर्टेन्स खासै जनतामा थिएन जुन यो हाम्रो कोभिड नाइन्टिनले गर्दाखेरि एभ्री वान टु नोज अबाउटर्स एन्ड हेल्थ कर्मी होइन जो फ्रन्टलाइनर हुनुहुन्छ उहाँहरूको इम्पोर्टेन्स पुग्नु भएको छ त्यही भन्न सक्छ मिल्सो नो अबाउट अबाउन ब्याकग्राउन्डको बारेमा अलिकति भनिदिनुहोस् न मैले एमबिबिएस मैले चाइनाबाट गरलरसिप नै गरी अनि त्यसपछि म हस्पिटल म्यानेजमेन्ट सघाएको छु अनि अहिले मैले हस्पिटल म्यानेज सघाएर तपाईँको एमपिएस पनि गर्दैछु सो हजुर अब यहाँसम्म सक्सेस हुनुभयो है सो सफलताको यो गाह्रो मेहनतहरू कस्तो भयो यसको सङ्घ सङ्घर्षहरू भनिदिनुहोस् न सो so, एकदम च्यालेन्जिङ पनि थियो होला अभियसली सो so, हाउ हार्ड इट वज अब यो च्यालेन्ज नभयो भने कुनै पनि काम गर्नु मजा पनि आउँदैन होइन अर्को कुरो सबभन्दा ठुलो कुरो नेपालमा के छ भने सबभन्दा सब ठुलो पाठहरू हेर्दाखेरि हामीले हेर्दाखेरि सबै छ ठाउँमा भनेको तपाईँको रिसोर्सहरू नि चाहिने रहेछ जे पनि पुग्नलाई र म एउटा जुन सानो गाउँबाट उठेर जुन जसरी जु आएको छु होइन त्यो हेर्दाखेरि र त्यो स्ट्रगलहरू हेर्दा मैले आफूलाई बुझ्दाखेरि मैले लस अफ गरेँ जस्तो वर्क पनि लाग्छ पहिलेकाहीँ होइन तर आफ्नो ब्याग हेर्दाखेरि के लाग्छ भने अझै पनि मैले गर्नुपर्ने बाँकी नै पनि छ हजुर जसको कारणले गर्दाखेरि खासै म अबले गरेको योगदानहरू अहिले पनि मेरो कमै छ तर फ्युचरमा अझै म गर्न चाहिरहेको छु हजुर सो अभियसली हामीहरूलाई चाहिँ जति गरे पनि अझै राम्रो गर्नु मन छ हुन्छ के कहिले पनि केही कुरामा सेटिस्फाइड ओभियसली हुँदैन होला मनको नेचर नै है सो नाउ लेट्स टक अबाउट नेपाल भारत मैत्र अस्पताल यसको बारेमा भनिदिनुहोस् न नेपाल भारत मैत्री अस्पतालको बारेमा भन्नुपर्दाखेरि नेपाल भारत मैत्री अस्पताल नामै एउटा एउटा एट्र्याक्टिभ नाम छ त्यसमा जसले पनि सुन्दाखेरि ओहो नेपाल भारत मैत्री अस्पताल के हो भन्ने कुरो इन्डियन ट्रस्ट हो कि एउटा प्राइभेट हो कि के हो भन्ने कुरो सबैलाई पनि क्वेसन आउने तर मैले यो कुरो क्लियर नै भन्नुपर्दाखेरि हाम्रो भनेको प्योर प्राइभेट संस्था हो अर्को कुरो के छ भने जुन हामीले जुन संस्था इस्टाब्लिस गरेर छौँ र जुन लिएर जुन चलाइरहेछौँ हामी त्यो हेर्दाखेरि जो स्ट्रगलहरू धेरै छ जुन हाम्रो अरू हस्पिटलहरूको तुलनामा कम्पेरिटिभ गर्दाखेरि हाम्रो संस्था त्यो अनुसारले अप्रे अपग्रेडहरू पनि गरिरहेछौँ र सेवा सुविधाहरू पनि बढाउन खोजिने पनि रहेछौँ र गर्दा गर्दा पनि त्यसमा पनि हामीले कोभिडको टाइममा आई थिङ्क धेरै राम्रो पनि गरेका छौँ किनकि हामीले अब नेपाल चेस्ट सेन्टरै भनेर नेपाल भारत मैत्री अस्पताल प्लस चेस्ट सेन्टर गरेका छौँ त्यसले गर्दाखेरि हाम्रो चेसमा चाहिँ धेरै नै फोकस राम्रो छ र त्यसको रिटर्न ब्याकहरू पनि धेरै राम्रो देखाएको छ ओके सो so, अब नेपाल भारत मैत्री हस्पिटल अस्पताल भनौँ न यसको बारेमा भन्नुभयो वाट काइन्ड अफ हस्पिटल इट इज एट एक्ज्याक्टली चाहिँ कस्तो खालको हस्पिटल हो यहाँ भएको यो हस्पिटलको बारेमा मैले भन्नुपर्दाखेरि एक शब्दमा भन्नुपर्दाखेरि पुरानै अघि जुन हाम्रो कोभिडको टाइममा जुन हामीले जुन सेवा दिएको छौँ नि एकदम डिपेन्ड अन चेस्ट नै हो कोभिड भनेको होइन त्यसमा हामीले गर्दाखेरि उपलब्धि गर्दाखेरि धेरै नै राम्रो सुविधा दिएको नि एउटा चेस्टमा हो तर हामीसँग भएको बाइसवटा फ्याकल्टीहरू छ डिपार्टमेन्टहरू अनि सबै राम्रै छ हामीले अहिलेसम्म गरेको पनि बेटर एन्ड बेटर नै सुविधाहरू दिएको छौँ त्यसले गर्दाखेरि हाम्रो अब विशेष डिपार्टमेन्ट वाइज नै पेन्डेमिकको कुराकानी गरौँ पेन्डेमिकमा त अभियसली हामीलाई एकदमै गाह्रो भयो है स्पेसली डक्टर्सहरूलाई कतिको गाह्रो भयो र हजुरलाई पनि कतिको गाह्रो भयो अलिकति भनिदिनुहोस् यसमा भन्नुपर्दाखेरि यसको त अनुभव मलाई आफै कोभिड लागेपछि मलाई पनि आफै अनुभव पनि छ अनि आफै म आफ्नै हस्पिटलमा एडमिट पनि भएको थिएँ त्यसले गर्दाखेरि कोभिड भन्ने सुरुमा त मान्छेलाई एउटा डर त्रास भन्ने नै होइन अब त्यो अनुसारले हेर्दाखेरि त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसन धेरै डिफ्रेन्स पनि भइसकेको छ तर त्यो बेला हामी मान्छेले कोभिड भन्ने बित्तिकै एउटा मान्छेले के सोध्दिनँ हो उहाँलाई त कोभिड लाग्छ हामीलाई सर्छ यहाँ ला छेर्नै दिनु आज म डाक्टर भएको हुनाले हस्पिटल जानै पर्ने हुन्थ्यो सबै कुरो इभेन्ट टु म हस्पिटल डाक्टर भए पनि पेसेन्ट पनि हेर्नुपर्ने अवस्था पनि त्यस्तो थियो किनकि त्यो बेला हामीलाई मेन पावर थिएन अनि जुन हाम्रो नेपाल सरकारले जुन मेन पावर दिनुपर्ने थियो त्यो ला ल्याकअप भएको हुनाले हामी सबैजना मिलेरै घट्या हो हजुर तर पेन्डेमिक त्यो बेला भनेको धेरै सगल जस्तै हामीले यस्तो अवस्था पनि देख्यौँ कि बिरामीहरूले बेड पनि नपाउने अवस्था थियो हजुर अनि त्यो अवस्थामा के भन्दा बिरामीहरू विचलित भएर एम्बुलेन्समै कुरा राख्ने कुनै पनि संस्थाले नलिदिने अर्को कुरो सबभन्दा ठुलो पार्टहरू के थियो भने जुन भनेको हामीले जुन बिरामी जुन डेथ हुनुहुन्थ्यो आई थिङ्क अब अनफोर्चुनेटली जानुभयो धेरैजना चाहिँ बित्नु भएको छ उहाँहरूको बढी पनि कुन एउटा हामीले जुन अब एउटा व्यवस्थित गरिदिने ठाउँमा त्यसको लागि पनि ठुलो च्यालेन्जिङहरू थियो र सबभन्दा ठुलो च्यालेन्जिङ भनेको त हाम्रो हस्पिटललाई त भइदियो भने तपाईँको छिमेकीहरूबाट त्यो हाम्रो पशुपति एरियामा पर्छ हस्पिटल त्यसले गर्दाखेरि यहाँ मान्छेहरूको भागदौड बढी हुन्छ यहाँ चाहिँ कोभिड राख्न मिल्दैन भन्ने कुरो पनि स्ट्रगलहरू हामीले गरेको छौँ त्यसले गर्दाखेरि अलिकति धेरै च्यालेन्ज लिएरै नि हामीले यो सेवा चाहिँ सुरु गरौँ ओके सो तपाईँ एज तपाईँलाई कोभिड नाइन्टिन तपाईँ युवर टेस्टिङ पोजिटिभ पनि तपाईँ त्यतिखेर पोजिटिभ पनि टेस्ट गर्नुभएको थियो है सो त्यति बेला तपाईँलाई डर कतिको फियर थियो कतिको तपाईँले अब स्ट्रगल गर्नुभयो कि अरू तपाईँलाई डर मात्र थियो कि कसरी चाहिँ कोरोना भाइरसबाट आउटकम हुनुभयो यसको बारेमा भनिदिनुहोस् अभियसली हुम बिङ भइसकेपछि डर त सबैलाई नै हुन्छ होइन डाक्टर भनेको त आफ्नो पार्टमा छँदैछौँ हामी होइन तर भए पनि तर डर भन्ने के हुँदो रहेछ भने एउटा मलाई फर्स्ट डे चाहिँ जुन हाम्रो एउटा सिचुएसन मेरो फल भएको दिन चाहिँ मलाई अलिकति फिल चाहिँ भएको भयो कि ओहो के भइरहेछ भन्ने कुरो होइन भन्नाले तर आज डक्टर आज ट्रिटमेन्ट गर्दाखेरि सबै कुरो बुझ्दै जाँदाखेरि होइन आज नर्मलै मैले फिल गरेँ लेडिज एन्ड जेन्टमेन्टिङ गो फर एट कमर्सल ब्रेक एन्ड ब्याक वेलकम ब्याक एभ्री वान आफ्टर सर्ट कमर्सियल ब्रेक यु वलर चाहिँ वाचिङ वर्क मेन ओनली युन यु टिभीएच टी सो टुडे वी ह्याभ डक्टर विकास रौनियर डिरेक्टर अफ नेपाल भारतमाइ ट्री हस्पिटल सो लेट्स वेलकम हिम फेरि पनि फेरि पनि सर हजुरलाई स्वागत छ धन्यवाद राइट सो सरलाई म फेरि अर्को प्रश्न सोध्न चाहन्छु आज त तपाईँले धेरै नै आजहरू गर्नुपर्छ क्वनको सो वाट काइन्ड अफ सर्भिस एन्ड फेसिलिटिज नेपाल भारत मैत्री हस्पिटलमा अस्पतालमा चाहिँ प्रोभाइडहरू गर्नुहुन्छ नेपाल भारत मैत्री अस्पतालको बारेमा हामीले जुन भन्नुपर्दाखेरि अब धेरै अब भनेर पनि साध्य छैन होइन जुन हामीले सेवाहरू दिएका छौँ एउटा गरिब विपनादेखि लिएर सबैलाई नै हामीले हेरेका छौँ किनकि सबभन्दा ठुलो पार्ट भनेको अब सेवाहरूको भन्नुपर्दाखेरि अब सबै अस्पतालमा पनि सेवाहरू त्यो उपलब्ध छ तर हामीले अघि पनि मैले कुरो गरिसकेँ त्यसमा हामी धेरै फोकस गरेको छ उनीहरूले अनि प्लस हामी सबै बाहिर बालेसिस सेवादेखि लिएर तपाईँको एनआइसी सेवा आइसियु सेवा ओटी सेवा होइन सबै कुरो हामी अहिले गरिरहेको उनीहरूले होइन त्यो विशेषज्ञहरूले हिसाबले ठिकै भन्नुपर्ने हुन्छ डिपार्टमेन्टको ओके सो फ्रन्टलाइनर्सहरू जहिले पनि एकदमै स्ट्रङ्गेस्ट हुन्छ अल ओभर द वर्ल्ड है सो पेन्जामिकमा चाहिँ तपाईँहरूले फ्रन्टलाइनर्सहरूलाई चाहिँ के के सुविधाहरू दिनुभयो त्यो बेला त अब फर्स्ट टाइम कोभिडमा त अब के थियो भने अब सुविधा भन्ने नि भनेको रिसोर्सहरू थिएन हामीसँग होइन खास भन्ने हो भने कि अब कसरी जाने के जाने एउटा रुल एन्ड रेगुलेसनै थिएन जुन भनेको हामीले आफैले स्ट्रगल गरेरै हामीले रुल एन्ड रेगुलेसन बनायौँ जुन फ्रन्ट लाइनहरूदेखि लिएर जुन भनेको एउटा पिपी लिनलाई पनि हामीलाई एकदम गाह्रो थियो किनकि पिपीको लागि र मेटेरियलदेखि लिएर नेपालमा एभाइलेबलै थिएन जुनको लागि नै हामीले च्यालेन्ज गरेरै ल्याएर बाहिरबाट गरेर सुविधाहरू दिएको छौँ र हामीले फ्रन्टलाइनरहरू जति पनि हुनुहुन्थ्यो हामीसँग भएको जोडेको इभेन्ट टु हामीसँग असहाय बेसहदेखि लिएर हामी जुन पशुपति एरियामा हाम्रो भनेको व्यवसायहरू लगभग लगभग मोर देन फोर हन्ड्रेड फाइभ हन्ड्रेड जति हुनुहुन्छ होला जस्तो होइन उहाँहरूलाईदेखि लिएर हामीले सबैलाई गरेकै छौँ र इभेन्टसँग हाम्रो स्टाफलाई हामीले पिसिआर टेस्टदेखि लिएर कोभिड इन्जेक्सनदेखि लिएर लिएर होइन सबै उहाँहरूलाई जुन हामीले जुन हस्पिटलमा बस्दाखेरि जुनलाई कोभिड लगाएको छ र उहाँको फ्यामिलीहरूदेखि लिएर एभ्री वानलाई हामीले फ्री अफ ट्रिटमेन्ट गरेका छौँ नेपाल भारतले त्यही भएर फर्ड लाइनरहरूलाई हामीले राम्रै सुविधा दियो ओके सो पेन्डेमिकमा चाहिँ डक्टर्स नर्सेस र हस्पिटलले धेरै नै हामीलाई हेल्प गरेको छ हामीले त्यो कोभिड नाइन्टिन त्यसरी हामीले फेस गराएको छौँ सबैजना होइन हामी सबै जनताहरू एकदम फेयर पेनिक थियौँ र इभन तपाईँहरू पनि हुनुहुन्थ्यो नि अभियसली ह्युमन भएपछि ह्युमन नेचर हो सो डक्टर्स एन्ड नर्सेस एभ्री डे आउनुपर्छ काममा सो तपाईँहरूको हस्पिटलमा चाहिँ डक्टर्स एन्ड नर्सेसहरू कतिको चाहिँ फेयर हुनुहुन्थ्यो और कतिले चाहिँ अब दे हेभ टु फेस नि त यो कति प्रब्लम्सहरू सो हाउ वाज द सिचुएसन एक्ज्याक्टली यो क्वेसन एकदम राम्रो पनि छ होइन किनकि जुन हामीसँग भएको जुन हाम्रो क्षमताअनुसारको जुन अस्पतालमा भएको कर्मचारीहरू हुनुहुन्थ्यो होइन उहाँहरू हामीसँग जहिले पनि लोयल हुनुभयो अन्तिम अवस्था जुन कोभिडको हामी पार पनि गरेछौँ अहिलेको स्थितिमा हेर्दाखेरि परि त गइरहेको छ नि तर पार गर्न लग लगमै छ होइन त्यो बेलासम्म साथ त राम्रै दिनुभएको छ तर जुन डिमान्ड भयो पछि गएर होइन जुन अब कोभिड वरियरहरूको जुन स्टाफको डिमान्ड र पेसेन्टको डिमान्ड बढ्दाखेरि नयाँ स्टाफहरू हायर गर्दाखेरि हामीलाई चाहिँ एकदमै गाह्रै नै भएको हो अनि अर्को कुरो अब त्यसमा पनि अब, अब को को करनी, करनी। के थियो भने अब कोभिडको बारेमा जानकारी चाहिँ उहाँहरूलाई ट्रेनिङ गर्ने यता गर्ने सबै कुरो भन्दाखेरि अलिकति धेरै नै गाह्रो भएको ओके सो डक्टर एउटा डक्टरको चाहिँ मेडिकल एक्सपिरियन्स एन्ड मेडिकल क्वालिफिकेसन एक्सपिरियन्स चाहिँ कस्तो हुनुपर्छ त मेडिकल मेडिकल डाक्टर भन्न बित्तिकै त ऊ अलरेडी एक्सपिरियन्स नै हुन्छ किनकि अलरेडी उसले आफ्नो दक्षता हासिल गरेर आएर उसले एउटा लाइसेन्स लिन्छ होइन त्यसमा त अब त्यो एक्सपिरियन्सको कुरो गरेर कहाँ साथ दिने छैन तर पनि एउटा के हुन्छ नि जुन अब अब जस्तै विदेशी डाक्टरसाबहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ होइन अब के हुन्छ ल्याङ्ग्वेज प्रब्लमले गर्दाखेरि उहाँहरूले अलिकति इन्टर्नसिपहरू नपाएको हुना खण्डमा तर अलिकति एक्सपिरियन्स छ अब जस्तै जुन कन्ट्रीमा हामीले वर्क गरिरहेछौँ होइन त्यो कन्ट्रीको चाहिँ अलिकति एक्सपिरियन्स र त्यो कमन डिजिजहरू के छ होइन त्यसमा चाहिँ अलिकति दक्षता भएको भए बेटर हुन्छ उहाँहरूलाई जस्तो लाग्छ सो नेपालमा चाहिँ हामीले धेरै नै न्युजहरू सुनिरहेको हुन्छौँ कन्ट्रोभर्सीहरू सुनिरहेको हुन्छौँ डक्टर्स नर्सेसहरूले वर हस्पिटल इट्सल्फ नै राम्रो केयरिङ नदिएको पेसेन्टलाई अनि त्यसो गरेर दे हेभ टु फेस डेथहरू पनि है डेथहरू सो नेपाल भारत मैत्री अस्पतालले चाहिँ कस्तो कस्तो कतिको केयरिङ गर्नुहुन्छ र यो यस्तो एभोइड गर्न चाहिँ के के प्लानहरू गर्नुहुन्छ के हुन्छ भने जस्तै हस्पिटल भनिसकेपछि त्यहाँ त तपाईँको बिरामी आउने नि हो है अब बिरामी आइसकेपछि दुइटा कुरो हुन्छ एउटा बाँच्ने कि एउटा मरेर जानुहुन्छ है अब वर्ड पनि भन्नुपर्ने हुन्छ होइन यो दुइटा हुने हो है किनकि हस्पिटल आउने मान्छे पनि हुँदैन कोही पनि होइन अर्को कुरो के छ भने जस्तै फर इक्जाम्पल हस्पिटल आइसकेपछि जस्तै डाटरसाहब होस् या सिस्टर होस् या जो फ्रन्टलाइनर हुनुहुन्छ जो स्वास्थ्यकर्मी हुनुहुन्छ होइन स्पेसली उहाँहरू जाने जारी केयरले यस्तो गर्ने कुरै हुँदैन होइन जुन भने न्युजहरूमा आइरहेको हुन्छ फलाङले यो भयो फलाङ अस्पताल त्यो भयो भन्ने कुरो तर एभ्री हस्पिटल मलाई जाँचमा लाग्छ जा बेस्ट एन्ड बेस्ट सर्भिस दिनुपर्ने हुन्छ होइन जसको कारणले गर्दाखेरि नि आज यो अवस्थामा सबैजना हुनुपर्छ एभ्री मन लेट्सको वेलकम ब्याक एभ्री वान आफ्टर सर्ट कमर्सियल ब्रेक युआ आर सिल वाचिङ वर्क मेने ओन युन्यू टिभीएच टी सो टुडे वी ह्याभ डक्टर विकास रोनियर डिरेक्टर अफ नेपाल भारत मैत्री अस्पताल सो लेट्स वर्कम मि फेरि पनि सो फेरि पनि तपाईँलाई स्वागत छ राइट सो लेट मि स्टार्ट अर्को क्वेसनतिर छिटो लाग्यो उहाँहरूमा है अब यो क्वेसन चाहिँ आई थिङ्क हामीले पनि एकदम सुनिरहेको क्वेसन नै हो जसले पनि प्यारेन्ट्सले चाहिँ पहिला पहिला चाहिँ दे वान द किड्स चिल्ड्रेन्स टु बी डक्टर पाइलट र इन्जिनियर एकदमै उहाँहरूको मुखबाट आउने क्वेसन हो र अहिले पनि फ्यु प्यारेन्ट्सहरू ओभियसली नै उहाँहरू आई थिङ्क देयर ड्रिम इज टु मेक द चिल्ड्रेन्स वान है तपाईँको चाहिँ तपाईँलाई पनि फोर्स गर्नुहुन्थ्यो कि तर तपाईँको प्यारेन्ट्सले इनर डेडिकेसन प्यासन नै थियो मैले अब खास भन्ने हो भने त अब यो प्यासन त म आफ्नो बारेमा त भन्दिनँ होइन <laughs> किनकि हाम्रो अब निड थियो हाम्रो भिलेजमा नि निड थियो होइन डाक्टर भन्ने कुरो अनि प्यारेन्ट्सको एउटा ड्रिम पनि थियो होइन सकिन्छ भने छोरोलाई चाहिँ डक्टरै बनाऊ भन्ने कुरो पनि थियो होइन अब त्यसले गर्दाखेरि अब त्यो जर्नी पनि पास गरेकै हो पार गरेकै हो तर आजको सिनारी हेर्नुपर्ने हो भयो भने हामीले जस्तै अब होइन छोराछोरीलाई डाक्टरै बनाउनु पर्छ भन्ने जुन जुन अहिले कर भइरहेछ र गरिराख्नु भएको छ जुन प्यारेन्टलाई स्पेसली म प्यारेन्टलाई भन्न खोज्छु क्या कि त्यो चाहिँ नगरिदिँदा ठिक होला जस्तो लाग्छ कि जसको कारणले गर्दाखेरि आज कुनै दुई चारजनाको नाम हामी सुन्छौँ होइन फलानु डाक्टर साहबले के अरे डाक्टरहरू यसरी प्रेसरमा आएर भयो होइन सुसाइडहरू एट्याम्पहरू पनि दुई चारवटा मेडिकल कलेजहरू यताउति पनि सुनिन्छौँ हामीले कहिले कलेज त्यो भनेको एउटा फोर्सली पढा जस्तो लाग्छ होइन जुन भनेको अहिले नेपाल सरकारले नयाँ प्रबन्ध ल्याउनु भएको छ होइन नयाँ नियम ल्याउनु भएको छ एटलिस्ट फिफ्टी पर्सेन्ट पास गर्नुहोस् अनि लाइक क्याटेगोरी एट मिट हुन्छ भने यु ह्याभ टु दु बी डक्टर इन अ फ्युचर भन्ने जस्तो छ त्यो चाहिँ पहिल्यैदेखि नै लागू गर्नुपर्ने कुरोहरू थियो होइन जुन अहिले गर्नुभएको छ धेरै राम्रो कुरो हो तर डाक्टरै बन्नुपर्छ भन्ने चाहिँ मेरो हिसाबले चाहिँ लाग्दैन होइन आफ्नो जे प्यासन छ होइन म जे गर्न सक्छु होइन त्यो क्षेत्रमा गयो भने बेटर हुन्थ्यो कि जस्तो हुन्छ सो डाक्टर पढ्नु आई थिङ्क इट्स रियली नट इजी है एकदमै वी हेभ टु वर्क हार्ड समय दिनुपर्छ नसुकी नसुक्ति आई थिङ्क यु हेभ स्लिप भेरी भेरी फ्यू आवर्स पनि तपाईँलाई कतिको गाह्रो भएको थियो कि ओरल्स इट वाज इजी फर युकज तपाईँको एम नै थियो नि त सो मैले गर्नैपर्छ भनेर हिम्मत नहारी गर्नुभयो कि ओरल्स वाज अ डिफ्रेन्ट स्टोरी तपाईँले जुन क्वेसन सोध्नुभयो होइन हेमत हारेभा आजको एजेन्टमा हुँदैन थियो होइन अर्को कुरो के छ नि कुनै पनि काम भने इजी हुँदैन जो जुन प्रोफेसनमा छ होइन एज अ डाक्टर होस् इन्जिनियर होस् जोसुकै प्रोफेसन हुन्छ सबै कामको लागि उद्देश्य नै हुनैपर्छ र मेहनतै चाहिन्छ होइन अनि अर्को कुरो इजी भन्ने कुरो चाहिँ कुनै पनि प्रोफेसनमा हुँदैन त्यसको लागि त्यो लेभलकै स्ट्रगल चाहिन्छ त्यो लेभलकै मेहनत चाहिन्छ होइन त्यसले गर्दाखेरि आई थिङ्क लाग्छ होइन सबै आफ्नो डिपार्टमेन्ट आफ्नो प्रोफेसन होइन हार्ड नै हो चारी। <laughs> चारी <laughs> ओके सो डक्टरलाई एउटा पर्सनल क्वेसन सोध्न चाहन्छु है आई अ चोक फ्यु डेज अगो भनौँ न एकदम गाह्रो हुने रहेछ कि आई नेभर ह्याड त्यस्तो एक्सपिरियन्स पहिला कहिले भएको थिएन आई अलमोस्ट थट कि म चाहिँ अब आई आई वुड हेभ दायु त्यस्तो त्यस्तो थट्सहरू आउने रहेछ कि सो ड्युविङ त्यति बेला चाहिँ चोक भएको बेला चाहिँ वाट सुड बी डन यस्तो अब फिलिङ आउँदाखेरि भन्नुको अर्थ के छ भने अब जस्तै अब आज डक्टर मैले भन्नुपर्दा होइन यो सबैको लाइफमा फिलिङ आउने रहेछ कि एउटा स्टेज पुगेपछि होइन कस्तो फिलिङ आउँछ होइन तर यो फिलिङलाई हामीले त एभोइड गर्नुपर्ने हुन्छ होइन के कारण छ के रिजन छ होइन हामीले पहिला पहिला सबभन्दा ठुलो कुरो त पत्तै लगाउनु पर्ने हुन्छ त्यहाँबाट टाढै भएको भेटर होइन तर यो फिलिङ आउनलाई हामीले अब रोक्नु भनेको एउटा के छ भने आफूलाई डाइभर्ट गर्नु हो त्यो फिलिङलाई त रोक्न सकिँदैन तर डाइभर्ट गरियो भने त्यो कुरो के हुन्छ केही दिनपछि बिर्सिँदै जाने हो त्यसले गर्दाखेरि आई थिङ्क यो अब डिजिज पनि भन्न मिलेन होइन त्यो भनेको आफ्नै नेचुरल हो हजुर सो हामीले के के चाहिँ लाइक अब एभोइड त अबेयसी गर्नु मिल्दैन किनभने यो अल अलफ सडन हुने कुरा हो है सो त्यति बेला गर्नुपर्ने कुराहरू चाहिँ के गर्नुपर्छ एनी लाइक त्यो बेला भने आई थिङ्क अब जस्तै अब के कारणले कारणलेसन त्यो त फाइन्ड आउट गरि नै हालिन्छ होइन मान्छेले होइन थाहा नै भएको हुन्छ लगभग लगभग उसलाई जानकारी नै भएको कुरो हो तर त्यो कुरोबाट हामी टाढा भयो भने जस्तै अब फ्रेन्ड सर्किलहरू बढाउने होइन अब त्यस्तै छ हा भने हामी जुन मोमेन्टमा छौँ त्यो मोमेन्टलाई अहिले डाइरेक्सन चेन्ज गर्नुपर्ने हुन्छ अब जस्तै अब कुनै फर इक्जाम्पल भनौँ न जस्तै मैले कुनै काम गरिरहेको छु होइन मलाई धेरै प्रेसर नै भयो फर इक्जाम्पल प्रेसर हुँदाखेरि हामीले के गर्छौँ त्यो प्रेसरलाई हामी भाग्न खोज्छौँ तर त्यो प्रेसरबाट भाग्यो भने भोलि पनि मलाई त्यो समात्ने नै हो किनकि मैले गरि नै रहेको कामै त्यही हो त्यही भएर त्यो के हुन्छ भने त्यसलाई स्ट्रगल गर्नुपऱ्यो क्या हामीले ट्याकल गरेर अगाडि बढ्न सक्यो भने त्यसको वेड निकाल्यो भने त्यो फिलिङ हामीलाई त नआउला हजुर हजुर ओके सो रियली रियली ट्रु आई एग्री यो कुरामा चाहिँ सो अब हामी नेपाल काठमाडौँमा बस्दाखेरि यु नो हाउ पल्युटेड इज काठमाडौँ सिटी है र मान्छेहरूलाई कति एफेक्ट गर्छ दे हेभ टु गो थ्रु यो पल्युसनहरू एलर्जिजहरू हुन्छ दस धुवा धुवा धुलोको हेल्थमा कति इन्जरिज हुन्छ है सो यो काठमाडौँमा बस्ने मान्छेहरूले चाहिँ हाउ सुड दे फेस भनौँ न यो प्रब्लम पल्युसनहरू चाहिँ र उहाँहरूले चाहिँ हेल्थ कन्ट्रोलको लागि के के गर्नुपर्छ जस्तो लाग्छ यसो एन्सर म कोभिडसँगै जोडेर तपाईँलाई भन्छु होइन जस्तै यो कोभिड जुन आयो नि यसबाट mm -hmm. हामी चार पाँचवटा कुरो हेल्थ हेल्थ वर्करहरूले चाहिँ थाहा थियो होइन तर जुन आम जनता जुनलाई केही थाहा होइन होइन उहाँहरूबाट नि उहाँहरूले लन गर्नु भएको छ कि कोभिडले कोभिडले गर्दा लर्न भएको छ जस्तै हामी बानी थिएन माक्स लगाउने कोभिडले हामीले मास्क लगाउने एक सिकायो एकदमै त्यसपछि मान्छेसँग अलिक टाढा हुनुपर्छ जुन भनेको पहिला हामी भुइँचोमा बस्थ्यौँ एउटा सरुवा रोगको वातावरण पनि कम गऱ्यो सबभन्दा ठुलो कुरो के गर्यो भने जहाँ रक्सी खानु हुँदैन किनकि यो कोभिडले सिकायो नि त पहिला त के हुन्थ्यो नि होइन फ्या प्यासन छ यो गरौँ त्यो गरौँ होइन हुल हल्ला हुन्थ्यो होइन सिनेमा हल जाने सब सबैजना बस्ने त्यसले गर्दाखेरि तपाईँको धेरै डिजिजहरू पनि त कम गरिरहेको छ यसले कोभिड भन्नेले यस्तो गरिरहेको छ होइन यसले गर्दाखेरि अहिलेको तपाईँ भनौँ जुन हाम्रो काठमाडौँ पल्युसन छ होइन अब जुन भनेको नेपाल सरकारले त गरि नै राख्नु भएको छ होइन पहिलाभन्दा धेरै कन्ट्रोल पनि छ होइन अब बाटोहरू पनि राम्रै भएको छ त्यसले गर्दा कन्ट्रोल पनि भएको छ होइन तर अब जुन हामीले कोभिडबाट सिकेको छौँ नि त्यसलाई नै हामी कन्टिन्यू गर्न सक्यो भने हामी आफै आफै सुरक्षित हुन्छ हजुर एकदमै द्याट्स ट्रु किनभने आइसी है धेरैजना मान्छेहरू चाहिँ अब मास्क युज नगर्ने अब हाम्रो सेनिटाइजरले चाहिँ जम्प स्किल लाइक हामीले चाहिँ यो कोभिडबाट रोक्नलाई मात्र होइन कि हामी केही कुरा खाँदाखेरि पनि लाइक मोस्टली बाहिर हुँदा भनौँ न घरमा त अभियसली सेनिटाइजर युज गरिरहेको छौँ नि त्यसमा पनि अलिकति भनिदियौँ होइन के हुन्छ नि जस्तै हामीलाई गुड ब्याक्टेरिया ब्याड ब्याक्टेरिया भन्ने हुन्छ होइन हाम्रो शरीरलाई गुड ब्याक्टेरिया पनि चाहिरहेको हुन्छ होइन तर यो सेनिटाइजर हामी युज गरेर के गरिरहेको छ त्यसलाई क्लिन गरिरहेको छौँ oh, okay. त्यसले गर्दाखेरि हाम्रो इम्युनिटी पावर जुन पहिलाको लेभलमा जुन काम गरिरहेको uh -huh. थियो है त्यसलाई त के भयो भने रेस्ट भइरहेको छ कि उसले Okay. जसले रेस्ट पाउनु भनेको हामीलाई त रोग रोग लड्ने क्षमता जुन छ होइन त्यो त कम हुँदै छ नि त त्यसले गर्दाखेरि होइन तर आफ्नो ठाउँमा त त्यो पनि बेटरै हो होइन सेनिटाइजर युज गर्नु भनेको त आफूलाई क्लिन गर्नु हो तर आज डक्टरै भन्नु पर्दाखेरि मलाई चाहिँ त्यो लाग्छ है सो आई थिङ्क मलाई र हाम्रो भ्युवर्स सबैलाई थाहा नै भयो नयाँ कुरा थाहा भयो है सो डक्टर लास्ट प्रश्न सोध्न चाहन्छु है नेपालमा चाहिँ के कुराको ल्याकिङ छ जस्तो लाग्छ हजुरलाई नेपालको हस्पिटलहरूमा जस्तै भनौँ अब गभर्मेन्टमा त आफ्नो छँदैछ होइन अब प्राइभेटकै सेक्टरको कुरो गर्दाखेरि धेरै हस्पिटल यस्तो छ होइन उहाँहरूले धेरै राम्रो गर्न खोज्नु भएको छ राम्रो भइदिने पनि रहेछ तर सबैको गुनासो लास्टमा त्यो त हुने हो नि यो तपाईँको बिल महँगो भयो होइन त्यो भयो अर्को कुरो चाहेको अनुसार सुविधा मैले पाएन भन्ने कुरो हुन्छ तर ट्राई एन्ड बेस्ट एभ्री वानले डु गरिराख्नु भएको छ होइन तर मैले के भन्छु भने नेपालमा होइन जुन प्राइभेट सेक्टरले जुन सरकारीले नदिन सकेको गरिराख्नु भएको छ त्यो गभर्मेन्ट लेभलमा गऱ्यो भने आई थिङ्क प्राइभेटले पनि त्यो लेभलमा अझै बढी डेभलप गर्थ्यो त्यो सेवा सुविधाहरू अझै पाउनुहुन्थ्यो जुन अब हाम्रो भनौँ न यहाँको जनताले अब केही ट्रिटमेन्ट पाएन भने इन्डिया जाने चलन छ होइन तर पहिलाभन्दा धेरै कम्पनी पनि भएको छ होइन त्यो त हामी एउटा प्राउड पनि गर्ने विषय पनि भएको छ होइन त्यस्तो सुविधाहरू जुन अब बाहिर जुन गरिरहेको छ भने यहाँ रोक्न सकियो यहाँ गर्न सकियो भने सबै कुरो गर्न सकियो भने आई थिङ्क पपुलेसनलाई त धेरै फाइदा नै हुने हो ओके सो तपाईँलाई मैले एउटा लास्ट क्वेसन भन्दा पनि मलाई तपाईँले यो बिलिङको कुराकानी गर्नु पर् गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै एउटा पनि प्रश्न आयो जस्तै कि अब पहिला आई थिङ्क uh, अहिले पनि आइ नै रहेको होला न्युजहरूतिर हामी हेर्छौँ होइन हस्पिटलमा बिलिङहरूको त्यो अमाउन्ट हुन्छ नि जुन त्यो चाहिँ एकदम डिफ्रेन्ट छ भनेर लाइक एउटै मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट हस्पिटलमा टेस्ट गरेर जस्तै सुगरको ओरियल्स थाइरोइड ब्लडहरूको सबै रिपोर्टहरूमा लाइक बिलिङहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि के कारणले चाहिँ यो डिफ्रेन्ट अब यसमा के हुन्छ भने तपाईँको होइन जुन बिलिङको कुरो आयो होइन सबै नेपाल सरकारको मापदण्ड अनुसार नै हुन्छ होइन कोही पनि अगाडि बढ्न मिल्दैन पनि मिल्दैन नियमले हुन्छ तर के हुन्छ भने एउटा क्वालिटीमा पनि भर पर्छ अब क्वालिटी के छ भन्ने कुरो हुन्छ अब हामी जुन क्वालिटी दिइरहेको छ त्यो क्वालिटी अनुसारको यस्तो जस्तो जसले पनि हस्पिटलले गर्नै खोज्छ होइन अब त्यो अर्को कुरो के हुन्छ नि तपाईँको अब जुन प्राइभेट हस्पिटल कर्पोरेट हस्पिटल हो होइन अफकोर्स केही खोज्छ नि होइन त्यो हिसाबले आई थिङ्क त्यो खासै त्यस्तो फरक त पर्ने हो जस्तो ओके सो ओके डक्टर थ्याङ्क यू सो मच आज आइदिनु भयो है र हामी एनमै आइसक्यौँ जानुभन्दा अगाडि तपाईँको वेलविस हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ म यति नै भन्न चाहन्छु होइन सबभन्दा होइन पहिला हेल्थ सेक्टर जुन बुझ्नु भएको थिएन आज डिटमा बुझ्नु भएको छ तपाईँहरू होइन खुसीको कुरो त्यो हो अनि त्यसलाई चाहिँ अझै हामी स्वास्थ्यमा अलिकति ध्यान दिउँ जस्तै अहिले पनि नेपालमा धेरै यस्ता ठाउँहरू छ जहाँ पनि स्वास्थ्यकर्मी नै छैन होइन त्यहाँ पनि अब त्यो जुन यो कोभिडले सिकाएको छ त्यो सिकेको कुरोहरूलाई अब अपनाऊँ स्वास्थ्यकर्मी जुनसम्म सेवा चाहिन्छ भन्ने चा कुरो नै भन्ने हुन्छ आफ्नो अधिकार पनि छ होइन त्यो अधिकार भइसकेपछि किनकि हामीले एउटा वार्षिक नछ वार्षिक नसके पनि कुनै बेला जुन समस्या पर्न बित्तिकै एउटा स्वास्थ्यकर्मीको परामर्शहरू mm -hmm. लिन् उहाँहरूले के भनिराख्नु भनिराख्नुभयो त्यसमा एउटा विश्वास गरेर अगाडि बढ्न पनि सकिन्छ होइन त्यो भनेको आफ्नै स्वास्थ्यको लागि नै आफूलाई फाइदा हुने हो यही कुरोहरू म भन्न चाहन्छु हस् थ्याङ्क यू थांक यू भेरी भेरी मच आज हामीसँग आइदिनु भयो र मिठो कुराकानी गर्नुभयो